हेलो नमस्ते स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी क्लास ट्वेल्भको इकोनोमिक्स पढ्न जाँदैछौँ है त जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर फोरको फ्याक्टर अफ द प्रोडक्सनको चाहिँ हाम्रो पार्ट इलेभेनमा है त र विशेष गरी चाहिँ यसमा चाहिँ हाम्रो जोइन्ट स्टक कम्पनीको चाहिँ हाम्रो चाहिँ यसरी जोइन्ट स्टक कम्पनी सञ्चालन गरिसकेपछि हामीले यसबाट पाउने फाइदा र बेफाइदाहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ र हामी सुरुमा चाहिँ यसको चाहिँ फाइदाहरू अर्थात् हाम्रो यसको एडभान्टेजेसहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ जस्तै हुन त अब हामीले यसभन्दा अघिका क्लासमा जुन हाम्रो पार्ट टेनमा चाहिँ जोइन्ट स्टक कम्पनीको डेफिनेसन र साथै हाम्रो यसको फिचर्सहरू र यसको चाहिँ हाम्रो टाइप्सहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ र हामीलाई थाहा छ जोइन्ट स्टक कम्पनी भन्ने बित्तिकै चाहिँ यो चाहिँ एउटा आर्टिफिसियल लिगल पर्सन अर्थात् एउटा कृत्रिम व्यक्तिको रूपमा चाहिँ रहने गर्दछ र जसको चाहिँ आफ्नै नै अस्तित्व हुने गर्दछ यसको आफ्नै सही र आफ्नै छाप पनि हुने गर्दछ जसलाई चाहिँ हामीले चाहिँ यसरी नेप्लिजको चाहिँ कम्पनीज एक्ट 2063 अनुसार चाहिँ स्थापना गर्न सक्छौँ है त यसको चाहिँ आफ्नै विशेषताहरू भयो र साथै हामीले चाहिँ यसरी जोइन्ट स्टक कम्पनीको चाहिँ विशेष गरी चाहिँ दुईवटा टाइपहरू चाहिँ हामी देख्न सक्छौँ एउटा भनेको हाम्रो प्राइभेट कम्पनी र अर्को भनेको हाम्रो पब्लिक कम्पनी है त त्यो कुराहरू भयो र यसरी चाहिँ अब हामी विशेष गरी चाहिँ आज यस क्लासमा चाहिँ जुन हाम्रो यसरी जोइन्ट स्टक कम्पनी हामीले सञ्चालन गरिसकेपछि चाहिँ यसबाट पाउने हाम्रो फाइदा अर्थात् हामीले यसलाई एडभान्टेजेस पनि भन्न सक्छौँ है त एडभान्टेजेस र यसरी यसको फाइदाहरू अन्तर्गत जस्तै हाम्रो एडभान्टेजेस भयो यो हाम्रो जोइन्ट स्टक कम्पनीको चाहिँ एडभान्टेजेस अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ है त जस्तै हाम्रोसँग चाहिँ एकदमै एडिक्वेट अर्थात् हामीसँग सफिसियन्ट क्यापिटल हामीलाई जति पनि हामीलाई आवश्यक पर्छ नि पुँजीको त्यो सबै चाहिँ पुँजीहरू चाहिँ कलेक्टेड चाहिँ हाम्रो यसरी जोइन्ट स्टक कम्पनीमा चाहिँ हुने गर्दछ यसरी हाम्रो जस्तै प्रोप्राइटरसिप बिजनेसदेखि लिएर पार्टनरसिप बिजनेस भन्दा पनि हाम्रो यो जोइन्ट स्टक कम्पनीमा त मिनिमम पनि 7 प्रमोटर्स हुने भयो र म्याक्सिमम् जति पनि हुन सकिन्छ र यसरी चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसरी हाम्रो पार्टनरसिप बिजनेस र जुन हाम्रो सोल ट्रेडिङ कन्सर्न रहेको छ त्योभन्दा पनि धेरै क्यापिटलहरू कलेक्टेड हुने भनेको चाहिँ हाम्रो चाहिँ यसरी जोइन्ट स्टक कम्पनीमा नै रहेको छ है त जस्तै हाम्रो यसको एडभान्टेजेस अन्तर्गत रहेको छ एडिक्वेट है त एडिक्वेट क्यापिटल यसमा चाहिँ अब उनीहरूलाई चाहिँ आवश्यक पर्ने जति पनि क्यापिटलहरू चाहिँ को चाहिँ यसरी भरपूर मात्रामा चाहिँ हुने गर्दछ र यसरी चाहिँ हाम्रो चाहिँ जुन उनीहरूले क्यापिटलहरूलाई चाहिँ एकदमै सही ढङ्गबाट अगाडि बढ्ने हो बढाउने हो भनेदेखि त्यसलाई युज गर्ने हो भनेदेखि यो क्यापिटलहरूलाई चाहिँ मजाले चाहिँ उनीहरूले अब जस्तै नयाँ नयाँ प्रविधिहरू युज गर्ने नयाँ नयाँ प्रोडक्सन मेथडहरू युज गर्ने र साथसाथै एकदमै एडभान्स तरिकाबाट उत्पादन गर्ने र त्यसै गरी चाहिँ हाम्रो गुणस्तरीय वस्तुहरू उत्पादन गर्ने हामीले सक्छौँ नि त यसरी बिजनेसको चाहिँ एक्सपान्सन गर्नको लागि चाहिँ अर्थात् बिजनेसहरूको चाहिँ क्षेत्रहरू बढाउनको लागि चाहिँ अथवा हाम्रो व्यवसायको चाहिँ व्यवसाय बढाउनको लागि भनौँ न व्यवसाय बढाउनको लागि चाहिँ हामीलाई जुन पुँजी अर्थात् क्यापिटल चाहिन्छ हो त्यो हामीलाई चाहिँ यदि भरपूर मात्रामा भयो भनेदेखि जुन हाम्रो अर्गनाइजेसन अथवा जोइन्ट स्टक कम्पनीले चाहिँ आफ्नो उद्देश्य चाहिँ सहजै ढङ्गबाट हासिल त गर्ने नै भइहाल्यो है त र यसपछि अर्को यसको एडभान्टेजेस अन्तर्गत चाहिँ हाम्रो के छ भन्दा चाहिँ लिमिटेड लाइबिलिटी अब हामीलाई थाहा छ लिमिटेड लाइबिलिटी भन्ने बित्तिकै हाम्रो के हुन्छ त यसमा भन्दा उनीहरूको चाहिँ सेयर होल्डर्सहरूको भनौँ उनीहरूभन्दा पनि जुन हाम्रो सेयर होल्डर्सहरू रहेको छ जुन सेयर होल्डर्सहरूको चाहिँ दायित्वहरू चाहिँ एकदमै सीमित हुने गर्दछ उनीहरूले जति नम्बर अफ द सेयर्सहरू उनीहरूले सब्सक्राइब गरेको छ त्यतिसम्म मात्रै उनीहरूको चाहिँ दायित्व हुन्छ त्यति बराबरको मात्रै भनौँ न उनीहरूले सेयर सब्सक्राइब गरेको बापत बराबरको मात्रै उनीहरूले यसरी त्यो बराबरको मात्रै एमाउन्ट चाहिँ कम्पनीलाई तिर्नुपर्छ तर यदि कम्पनी लस भएको खण्डमा चाहिँ कम्पनीले चाहिँ उसको दायित्व यदि वहन गर्न सकेन भनेदेखि चाहिँ जुन हाम्रो सेयर होल्डर्सहरूले चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर भए पनि यसरी जुन व्यवसायको चाहिँ दायित्व चाहिँ वहन गर्नुपर्ने चाहिँ आवश्यक चाहिँ हुँदैन जस्तै हाम्रो यो पार्टनरसिपमा जस्तै गरेर चाहिँ त्यसमा चाहिँ त्यस्तो टाइपको चाहिँ हुँदैन है त त्यो कुराहरू भयो यो जुन हाम्रो अब यसरी चाहिँ जस्तै एउटा सेयर होल्डर छ जुन सेयर होल्डर्सहरूले चाहिँ जम्मा 100,000 नम्बर अफ सेयर्स चाहिँ यदि होल्ड गरेछ भन्दाखेरि चाहिँ जम्मा 100,000 नम्बर अफ सेयर्स बराबर मात्रै चाहिँ उसको दायित्व हुन्छ त्योभन्दा बढी चाहिँ हुँदैन भन्ने कुरा चाहिँ आयो है त र यसै गरी चाहिँ यसमा रहेको चाहिँ हाम्रो ट्रान्सफरेबिलिटी अफ द सेयर्स है त
ट्रान्सफरेबिलिटी अफ द सेयर्स अर्थात् हामीलाई चाहिँ थाहा नै छ जुन हाम्रो जोइन्ट स्टक कम्पनीले चाहिँ फ्रिली फ्रिली मात्रामा चाहिँ जस्तै आफ्नो चाहिँ इच्छाअनुसार आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ उनीहरूले चाहिँ आफ्नो सेयर ओनरसिपहरू चाहिँ ट्रान्सफर गर्न सक्छ अर्थात् त्यसलाई चाहिँ अरू सेयर होल्डर्सहरूलाई चाहिँ ट्रान्सफर गरेर आफू चाहिँ यो यसरी बिजनेस छोडेर पनि जान सक्ने भयो है त जस्तै अब यदि उसलाई रेजिस्ट्रेसन भएको भयो त उसलाई त एकदमै अब आफ्नै सेयरमा स्वामित्वमा रहेको सेयरहरू पनि बेच्नको लागि चाहिँ अरू सेयर होल्डर्सहरूलाई यदि उसले सहमतिहरू लिनुपर्ने भएको भए त त्यस्तो अवस्थामा त त्यो त अब बेफाइदाको रूपमा रहन्थ्यो तर उनीहरूले चाहिँ अब यसमा चाहिँ फ्रिली के आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ उनीहरूले ट्रान्सफर गर्न सकिन्छ त्यही भएर चाहिँ यो चाहिँ यसको चाहिँ यो ट्रान्सफरेबिलिटी अफ द सेयर चाहिँ यसको फाइदा अन्तर्गत आयो है त र यसपछि अर्को भनेको हाम्रो नम्बर फोरमा चाहिँ यसको पर्मानेन्ट एक्जिस्टेन्सको कुरा आउँछ है त यो जुन हाम्रो पर्मानेन्ट एक्जिस्टेन्स भन्ने मतलब के भयो भन्दा जसको चाहिँ एकदमै स्थिर भनौँ न जुनको चाहिँ निरन्तर रूपमा कन्टिन्युसली चाहिँ यसको चाहिँ अस्तित्व चाहिँ रहिरहन्छ चाहे सेयर होल्डर्सहरूको डेथ होस् चाहे सेयर होल्डर्सहरू इन्सल्भेन्सी होस् इन्सल्भेन्ट होस् अथवा सेयर होल्डर्सहरूले चाहिँ पुरै व्यवसाय नै छोडेर जाओस् जेसुकै होस् तर यसको जुन हाम्रो कम्पनीको अस्तित्व त यो त एउटा आर्टिफिसियल लिगल पर्सन हो नि त यो चाहिँ जुन हाम्रो लले नै क्रिएट गरेको छ अब यो चाहिँ अब सेयर होल्डर्सहरू यसरी दायाँ बायाँ हुँदैमा सेयर होल्डर्सहरू यसरी कम्पनी छोडेर जाँदैमा र नयाँ सेयर होल्डर्सहरू आउँदैमा र अलरेडी भएका सेयर होल्डर्सहरूको मृत्यु भएमा हो त्यस्तो अवस्थामा पनि यो कम्पनीहरूको चाहिँ अस्तित्व चाहिँ कायम नै रहिरहन्छ निरन्तर रूपमा है त त्यो कुरा आउँछ जुन भनेको हाम्रो पर्मानेन्ट एक्जिस्टेन्स जसलाई हामीले पर्पेचुअल सक्सेसन पनि भन्न सक्छौँ है त यसको चाहिँ अब छुट्टै नै आफ्नै एउटा अस्तित्व हुन्छ र यसरी चाहिँ अब कुनै पनि व्यक्तिले यो कम्पनीको अगेन्स्टमा ल केस पनि हान्न सक्यो र यो जुन कम्पनीले अरू व्यक्तिहरूलाई चाहिँ यसरी केस पनि हान्न सक्छ र आफ्नो चाहिँ नामको थ्रुबाट आफ्नो सही छापको थ्रुबाट चाहिँ उसले चाहिँ जस्तै जुनै पनि प्रपर्टीहरू मुभेबल अथवा इमुभेबल प्रपर्टीहरू उसले किनबेच गर्न पाइयो र उसले ओनरसिप पनि हासिल गर्न सक्यो है त त्यो कुराहरू आउँछ र यसपछि अर्को भनेको हाम्रो नम्बर फाइभमा रहेको छ बेटर म्यानेजमेन्टको कुरा आउँछ है त्यसमा बेटर म्यानेजमेन्ट अब बेटर म्यानेजमेन्ट भने चाहिँ के छ भन्दा हाम्रो जोइन्ट स्टक जस्तै कम्पनीमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो ओनर र हाम्रो म्यानेजमेन्ट गर्ने जुन व्यक्ति हुन्छ नि तिनीहरू चाहिँ छुट्टा छुट्टै चाहिँ हुने गर्दछ जुन हाम्रो सेयर होल्डर्सहरू भनेको चाहिँ ओनर्सहरू हुन् र तर हाम्रो म्यानेजर्सहरू भनेको चाहिँ एउटा एक्सपर्ट व्यक्तिहरू हुन् जसलाई चाहिँ विभिन्न तरिकाको चाहिँ विभिन्न सेक्टर अनुसार चाहिँ उनीहरूलाई चाहिँ नलेजहरू चाहिँ हुने गर्दछ र उनीहरूले चाहिँ यो बिजनेसको चाहिँ अफेयर्सहरू है त त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने गर्दछ र अब हाम्रो सेयर होल्डर्सहरू चाहिँ डेली रूपमा चाहिँ एक्टिभली चाहिँ यसरी कम्पनीमा चाहिँ समावेश हुँदैन तर हाम्रो म्यानेजमेन्टहरू चाहिँ यसरी व्यवसायमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एक्टिभली चाहिँ इन्भल्भ हुने गर्दछ है त त्यो कुराहरू भयो विशेष गरी अब हामीलाई थाहा नै छ बोर्ड अफ डिरेक्टरले चाहिँ हाम्रो यो कम्पनीको चाहिँ म्यानेजमेन्ट गर्ने कुरा भयो र यसरी हाम्रो यसमा रहेको छ एउटा इजी एक्सपान्सनको कुरा हुन्छ है त इजी एक्सपान्सन अब इजी एक्सपान्सन भन्ने बित्तिकै के भयो भन्दा जस्तै हाम्रो कुनै पनि कम्पनीले चाहिँ इजीली चाहिँ आफूलाई आवश्यक परेको खण्डमा चाहिँ क्यापिटल अर्थात् पुँजीहरू चाहिँ उनीहरूले चाहिँ बढाउन सकिन्छ त्यो वे भनेको अब हामीलाई थाहा नै छ जस्तै हामीले चाहिँ अब इस्यु अफ द सेयर क्यापिटल भनेर चाहिँ जस्तो तपाईँहरूले पढ्नुभयो होला सेयर क्यापिटल अफ द कम्पनी इस्यु अफ द सेयर क्यापिटल अफ द कम्पनी फर द क्यास अदर क्यास भनेर चाहिँ यसरी हामीले अकाउन्ट्समा हामीले अलरेडी पढिसकेका छौँ जुन अब हामीलाई थाहा नै भयो है त अब यसरी कम्पनीहरूलाई चाहिँ यसरी पुँजी अर्थात् क्यापिटलको आवश्यकता परेको खण्डमा चाहिँ उनीहरूले चाहिँ पब्लिकहरूलाई जेनरल पब्लिकहरूलाई चाहिँ आफ्नो जुन सेयरहरू हुन्छ यसरी चाहिँ पब्लिकले चाहिँ इस्यु गर्ने गर्दछ है त यसरी उनीहरूले सेयरहरू इस्यु गर्दाखेरि चाहिँ यो कम्पनीहरूले चाहिँ आफूलाई आवश्यक पर्ने क्यापिटलहरू चाहिँ उनीहरूले कलेक्सन गर्न चाहिँ सक्ने नै भयो है त यो कुराहरू भयो र यसपछि अब हाम्रो नम्बर सेभेनमा रहेको छ यसमा है त नम्बर सेभेनमा यसमा चाहिँ हाम्रो रहेको छ यस अन्तर्गत सेभिङ इन्करेज है त सेभिङ इन्करेज भने चाहिँ अब हाम्रो चाहिँ जोइन्ट स्टक कम्पनीको सेयरहरू चाहिँ के हुन्छ त जेनरली लो डिनोमिनेसनको चाहिँ हुने गर्दछ है त जस्तै हाम्रो सानो सानो स्मल सेभरहरूले पनि यसरी चाहिँ
सेभ सेयरहरू चाहिँ पर्चेस गर्न सक्छ धेरै कम्पनी. जस्तै अब हामीलाई थाहा छ कुनै पनि कम्पनीको सेयरहरूको चाहिँ फेस भ्यालुहरू चाहिँ हामीलाई 100 रुपियाँ थाहा छ. जस्तै उसलाई चाहिँ एउटा सेयर बराबर जम्मा 100 रुपियाँ पर्छ भनेदेखि एउटा सामान्य आय आर्जन गर्ने व्यक्तिले पनि सेयरहरू किन्न सक्ने भयो नि त है त. जस्तै अहिले हजुरहरूले पनि सुनिरहनु भएको होला धेरै चाहिँ हाम्रो चाहिँ आइपिओहरूको बारेमा चाहिँ धेरै चर्चाहरू भइरहेको छ. त्यो भनेको हाम्रो इनिसियल पब्लिक अफर हो जुन चाहिँ हाम्रो कम्पनीहरूले है त पब्लिक कम्पनीहरूले चाहिँ पब्लिकहरूलाई चाहिँ यसरी सेयरहरू चाहिँ इस्यु गरेको हुन्छ है त. त्यो कुराहरू भयो र यसरी सेभिङ इन्करेज भनेको चाहिँ के भन्दाखेरि जस्तै अब प्रत्येक इन्डिभिजुअलहरूलाई है त बचत गर्नको लागि चाहिँ उत्साह दिने. जस्तै अब सानो जस्तै 1000 रुपियाँ हुन्छ नि जस्तै मानौँ अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तै एउटा सेयरको चाहिँ हाम्रो 100 रुपियाँ हो भनेदेखि चाहिँ अब कम्तीमा पनि 10 वटा सेयर किन्नुपर्ने खण्डमा चाहिँ अब हाम्रो के हुन्छ त यसरी हेर्दाखेरि चाहिँ यहाँ मानौँ हाम्रो 100 एउटा सेयर्स बराबरकै छ 100 रुपियाँ छ तर हामीले कति किन्यौँ 10 वटा सेयर किन्यो भनेदेखि जम्मा हाम्रो कति पुग्यो 1000 रुपियाँ मात्रै पुग्यो भने चाहिँ सामान्य आय आर्जन भएका व्यक्तिले पनि यसरी 1000 रुपियाँ भन्ने कुरा त जम्मा नै गर्न सक्ने सम्भावना धेरै नै रहेको छ. हो त्यस्तो अवस्थामा चाहिँ यसरी चाहिँ हाम्रो सेयर होल्डर्सहरूलाई चाहिँ बचत गर्नको लागि उत्साह दिनको लागि पनि हाम्रो चाहिँ जुन सेयरहरू चाहिँ कम्पनीहरूले चाहिँ इस्यु पनि गर्ने कुरा भयो है त. एकदम सस्तोमा नै यसरी इस्यु गर्नेको देखिन्छ र यो कुराहरू भयो. यदि यो एडभान्टेजेस भयो अब अर्को भनेको हाम्रो डिसएडभान्टेजेस है त. डिसएडभान्टेजेस यो अब डिसएडभान्टेजेस भनेको हाम्रो बेफाइदा अन्तर्गत पर्दछ. हामीले यसरी कुनै पनि जुन स्टक कम्पनी स्थापना गरिसकेपछि चाहिँ हामीले कस्ता कस्ता बेफाइदाहरू चाहिँ हामीले भोग्नुपर्छ त भन्ने कुरा चाहिँ हामी हेर्न जान्छ है त. जस्तै हाम्रो यहाँ नम्बर वानमा रहेको छ जस्तै हाम्रो डिफिकल्ट टु इस्टाब्लिस भन्ने कुरा रहेको छ है त. डिफिकल्ट टु इस्टाब्लिस भन्ने बित्तिकै के भयो भन्दा चाहिँ हामीले चाहिँ यो जस्तै जोइन्ट स्टक कम्पनीहरू स्थापना गर्नको लागि चाहिँ विभिन्न प्रकारका धेरै चाहिँ कानुनी जुन हाम्रो प्रक्रियाहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ. अर्थात् हामीले चाहिँ लिगल फर्मालिटिजहरूलाई चाहिँ धेरै तरिकाबाट चाहिँ यसरी फलो गर्नुपर्ने हुन्छ जुन चाहिँ एकदमै कम्प्लिकेटेड एकदमै गाह्रो चाहिँ हुने गर्दछ र धेरै समय पनि लाग्ने गर्दछ है त. त्यो कुराहरू भयो र यसरी चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ हाम्रो धेरै समय पनि लगाउने स्थापना गर्नको लागि र धेरै खर्च पनि लाग्ने चाहिँ देखिने गरिन्छ है त. त्यो कुराहरू भयो. यसरी चाहिँ नम्बर वानमा हाम्रो के छ त डिफिकल्ट है त. डिफिकल्ट टु डिफिकल्ट टु इस्टाब्लिस र अर्को भनेको हाम्रो डेमोक्रेसी ओन्ली इन द थ्योरी भन्ने कुरा भयो है त. डेमोक्रेसी ओन्ली इन द थ्योरी जस्तै हाम्रो चाहिँ अब कम्पनीको चाहिँ म्यानेजमेन्ट चाहिँ एकदमै अनि डेमोक्रेटिक रूपमा रहेको हुन्छ जसमा चाहिँ समानुपातिक व्यवहार हुन्छ सबैलाई चाहिँ इक्वल ट्रिट गरिन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यसरी थ्योरीमा चाहिँ रहेको छ. तर चाहिँ जस्तै अब हाम्रो जस्तै मानौँ न कुनै कुनै कम्पनीहरूमा चाहिँ प्राय जसो चाहिँ यसरी सबै सेयर होल्डर्सहरूलाई चाहिँ इक्वल ट्रिट नगर्नेदेखि लिएर कुनै सेयर होल्डर्सहरूले चाहिँ अब धेरै नम्बर अफ सेयर्सहरू सब्सक्राइब गरे हुन्छ नि त. हो उनीहरूले जसले धेरै सेयर सब्सक्राइब गरेको छ उनीहरूलाई नै धेरै मान्ने गुन्ने भन्ने कुरा हुन्छ नि. हो त्यस्तोहरू गर्ने भइहाल्यो जसमा चाहिँ अब यसरी चाहिँ हामीले एउटा इक्वल चाहिँ हामीले देख्न चाहिँ सक्दैनौँ. त्यो कुराहरू भयो यसमा है त. र यसपछि अब हाम्रो नम्बर 3 रहेको छ यसमा यसमा चाहिँ लेस सिक्रेसीको कुरा हुन्छ है त. सिक्रेसी अर्थात् हाम्रो गोपनीयता है त. एकदमै चाहिँ हाम्रो गोपनीयता भङ्ग हुने सम्भावना चाहिँ हाम्रो यसरी जोइन्ट स्टक कम्पनीमा चाहिँ हामी देख्न सक्छौँ. किन भन्दाखेरि हाम्रो चाहिँ धेरै सेयर होल्डर्सहरू हुँदा अथवा धेरै प्रमोटर्सहरू हुँदा चाहिँ उनीहरूले चाहिँ अब एउटा न एउटा सेयर होल्डर्सहरूले त अब पक्कै पनि त्यो हाम्रो जुन एकदमै कन्फिडेन्सियल इन्फर्मेसन हुन्छ जसलाई हाम्रो एकदमै गोप्य सूचनाहरू हुन्छ त्यसलाई चाहिँ अब अरूहरूलाई पनि सुनाउन पनि सकिन्छ अरूहरूलाई भन्न पनि सकिन्छ. त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ यो जोइन्ट स्टक कम्पनीहरूमा चाहिँ विशेष गरी चाहिँ गोपनीयताहरू कायम गर्न चाहिँ अलिक गाह्रो नै रहेको छ है त. तर हाम्रो पार्टनरसिपदेखि लिएर हाम्रो सोल ट्रेडिङ कन्सर्नमा चाहिँ धेरै मात्रामा चाहिँ गोपनीयता चाहिँ हुने कुरा चाहिँ हामी देख्न सक्छौँ है त. र यसपछि चाहिँ अब हाम्रो नम्बर 4 रहेको छ यसमा चाहिँ जस्तै फ्रड है त. फ्रडको कुरा आउँछ. फ्रड एन्ड एक्सप्लोइटेसन है त.
फ्रड एन्ड एक्सप्लोइटेसनको कुरा आयो. जस्तै अब हाम्रो चाहिँ के छ भन्दा चाहिँ यसरी चाहिँ कम्पनीहरूको चाहिँ लिमिटेड लाइबिलिटी हुँदाखेरि है त लिमिटेड लाइबिलिटी भएपछि उनीहरूले जति सेयर सब्सक्राइब गरेछ त्यति मात्रै त उनीहरूको दायित्व हुने हो. अब कम्पनीले जतिसुकै घाटा खाओस् अब त्यो त अब उनीहरूले त अब बियर गर्नु पर्दैन. त्यही भएर चाहिँ उनीहरूले चाहिँ कम्पनीले त अब कम्पनीको जति लस भए पनि कम्पनीको लस हुने त हो नि. हामीले त अब आफ्नो पर्सनल है त अर्थात् व्यक्तिगत नाफाको लागि अब हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ उनीहरूले सोच्न सक्छ है त. त्यस्तो कुराहरू चाहिँ हामीले देख्न सक्छौँ. र यसरी चाहिँ हाम्रो फ्रड भनेपछि अब उनीहरूलाई चोरी डकैती जस्तै एउटा फ्रड गर्ने हुन्छ नि त्यो कुराहरू भयो है त. यसमा जस्तै अब डिसअनेस्ट हुने भनौँ न आफूले नै अब जस्तै कर्मचारीहरू मिल्ने अथवा जस्तै म्यानेजमेन्ट मिलेर भ्रष्टाचार गर्ने त्यस्ता कुराहरू चाहिँ हामीले देख्न सक्छौँ. किन भन्दा डाइरेक्टली चाहिँ कुनै पनि सेयर होल्डर्सहरू चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ कम्पनीमा त सहभागी हुँदैन, कहिले काहीँ मात्रै आउँछ है त. र उनीहरू चाहिँ यसरी म्यानेजमेन्ट टिममा र इन्टर्नल कन्ट्रोल सिस्टममा उनीहरू यसरी डाइरेक्टली समावेश नहुँदाखेरि चाहिँ अब जुन इम्प्लोइहरू अथवा म्यानेजमेन्टहरू आफैले नै त्यो कम्पनीमा चाहिँ फ्रड गर्न सक्छ है त. त्यो कुराहरू भयो. र यसपछि अब हाम्रो नम्बर फाइभमा रहेको छ यसमा डिले इन डिसिजन भने चाहिँ हाम्रो ढिला निर्णय भन्ने कुरा रहेको छ है त. यसरी चाहिँ जुन हाम्रो सोल प्रोप्राइटरसिप कन्सर्न अथवा ट्रेड अथवा हाम्रो भनौँ न प्रोपाइटर पार्टनरसिपमा भनौँ पार्टनरसिप अथवा सोल प्रोपाइटरसिप बिजनेस अन्तर्गत हाम्रो त्यसमा त छिटो निर्णय लिने भयो. तर हाम्रो जोइन्ट स्टक कम्पनीमा चाहिँ यसरी क्विक है त अर्थात् निर्णयहरू चाहिँ डिसिसन्सहरू चाहिँ एकदमै छिटो चाहिँ लिने गर्दैन है त. जसमा चाहिँ अब यसरी प्रोम्प्ट एक्सन लिने हुँदैन. अब यसरी चाहिँ हाम्रो कुनै पनि एउटा निर्णय लिनको लागि चाहिँ पुरै सेयर होल्डर्सहरूको चाहिँ अथवा पुरै बोर्ड अफ डिरेक्टरहरूको चाहिँ मिटिङ हुनुपर्छ. अब त्यो मिटिङ हुनको लागि एउटा डेट फिक्स गरिन्छ. त्यसको पनि अब यसरी कुनै पनि निर्णय लिनको लागि पनि एकदमै धेरै प्रोसेसहरू पार गरिसकेपछि मात्रै एउटा कुनै एउटा निश्चित निर्णयहरू चाहिँ हुन्छ. हो यसरी चाहिँ एकदमै निर्णय लिने चाहिँ अब प्रोसेस चाहिँ एकदमै ढिलो भइसकेपछि अब कुनै पनि अर्गनाइजेसनले चाहिँ अब अपर्च्युनिटीहरू चाहिँ ग्र्याप गर्न सक्दैन. किन भन्दाखेरि उसले आफैले निर्णय क्विक लिन नसकेपछि अब पक्कै पनि उनीहरूले लस त बेहोर्नै परिहाल्यो है त. त्यो कुराहरू आयो. र यसपछि अब हाम्रो नम्बर सिक्समा रहेको छ यसमा ल्याक अफ पर्सनल टच भन्ने कुरा आएछ है त. यसमा ल्याक अफ पर्सनल टचको कुरा आउँछ. जस्तै हाम्रो सेयर होल्डर्सहरू रहेको छ, जुन सेयर होल्डर्सहरूले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ अब कम्पनीमा चाहिँ सहभागी नहुँदाखेरि चाहिँ जुन हाम्रो कम्पनीको चाहिँ इम्प्लोइदेखि लिएर म्यानेजमेन्टहरूदेखि लिएर र हाम्रो कस्टमरहरूदेखि लिएर उनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसरी डाइरेक्ट इन्टरेक्सन चाहिँ हुँदैन है त. त्यो कुराहरू भयो. यो चाहिँ हाम्रो बेफाइदा. यसरी चाहिँ अब भनौँ न डाइरेक्ट इन्टरेक्सन नभएपछि विभिन्न प्रकारका निर्णयहरू चाहिँ अब लिँदाखेरि चाहिँ उनीहरूलाई कन्सिडर गर्दैन, उनीहरूले भनेको कुराहरूलाई कन्सिडर गर्न सकिँदैन, उनीहरूलाई थाहा नै हुँदैन है त. त्यो कुराहरू भयो. र यसरी चाहिँ हामीले यसमा चाहिँ एडभान्टेजेस अन्तर्गत हाम्रो के रह्यो त, नम्बर वानमा एडिक्विट क्यापिटल, र नम्बर टूमा लिमिटेड लाइबिलिटी, र नम्बर थ्रीमा हाम्रो ट्रान्सफरेबिलिटी अफ द सेयर्स, र नम्बर फोरमा हाम्रो पर्मानेन्ट एक्जिस्टेन्स, र नम्बर फाइभमा हाम्रो बेटर म्यानेजमेन्ट, र नम्बर सिक्समा हाम्रो इजी एक्सपान्सन, र नम्बर सेभेनमा हाम्रो सेभिङ इन्करेज, र अब हाम्रो डिसएडभान्टेजेस अन्तर्गत चाहिँ नम्बर वानमा डिफिकल्ट टु इस्टाब्लिस है त. हाम्रो इस्टाब्लिसको स्पेलिङ अलिक भएन है त. डिफिकल्ट टु इस्टाब्लिस. र नम्बर टूमा हाम्रो डेमोक्रेसी ओन्ली इन द थ्योरी है त. त्यो कुराहरू भयो. नम्बर थ्रीमा चाहिँ लेस सेक्रेसी, नम्बर फोरमा फ्रड एन्ड द एक्सप्लोइटेसन, र नम्बर फाइभमा डिले इन द डिसिजन, र नम्बर सिक्समा ल्याक अफ द पर्सनल टचको कुरा आयो है त. यो कुराहरू भयो. र अब एकपल्ट हामीले यसभन्दा अघिका क्लासेसमा पढेको कुरालाई पनि हामी हेरौँ न त है त. यसरी जोइन्ट स्टक कम्पनी है त, कम्पनी इज एन इन्कर्पोरेटेड एसोसिएसन विच इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई द ल ह्याभिङ अ कमन सिल एन्ड द पर्पेचुअल सक्सेसनको कुरा आयो. र एकर्डिङ टु कम्पनीज एक्ट 2063 कम्पनी मिन्स एनी कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट भन्ने कुरा चाहिँ यहाँ रह्यो. फिचर्स अफ द जोइन्ट स्टक कम्पनी
नम्बर वानमा आर्टिफिसियली क्रिएटेड पर्सन है द आर्टिफिसियली क्रिएटेड लिगल पर्सन र नम्बर टूमा सेयर होल्डर्स अर्गनाइजेसन र नम्बर थ्रीमा चाहिँ कमन सेल र नम्बर फोरमा चाहिँ पर्पेचुअल एक्जिस्टेन्सको कुरा आयो र नम्बर फाइभमा हाम्रो म्यानेजमेन्ट बाई इलेक्टेड बोर्ड अफ द डिरेक्टर त्यो कुरा आयो र नम्बर सिक्समा फ्री ट्रान्सफरेबिलिटी अफ द सेयर्स र नम्बर सेभेनमा हाम्रो डिभिडेन्ड र नम्बर एटमा हाम्रो लिमिटेड लाइबिलिटीको कुरा आयो र यसै गरी हाम्रो यहाँ रहेको छ टाइप्स अफ द जोइन्ट स्टक कम्पनीको चाहिँ जम्मा टु टाइप्स हुन्छ एउटा भनेको हाम्रो प्राइभेट कम्पनी र अर्को भनेको हाम्रो पब्लिक कम्पनी है त यी कुराहरू आयो लगभग हाम्रो यस च्याप्टरबाट हाम्रो धेरै कन्सेप्टहरू कभर भइसकेको छ र यसै गरी चाहिँ हाम्रो यसमा चाहिँ अरू हाम्रो थ्योरीहरू पनि यसमा बाँकी रहेको छ त्यसलाई हामी बिस्तारै कभर गर्दै गर्छौँ र हाम्रो जुन च्याप्टर फोरकोलाई पनि है त हाम्रो च्याप्टर फाइभलाई पनि भनौँ च्याप्टर फाइभ पनि हामी कभर गर्दै जान्छौँ है त र आजलाई चाहिँ हामी यति नै गरौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला र मजाले रिभिजन चाहिँ गर्नुपर्छ है त रिभिजन चाहिँ एकदमै आवश्यक रहेको छ र अब हजुरहरूले केही प्रश्न भए कमेन्ट सेक्सनमा राख्नुहोला र प्रत्येक पार्टलाई चाहिँ अब विशेष एकदम प्रायोरिटी लिएर चाहिँ पढ्नुहोला है त मजाले